हेलो साथीहरू, स्वागत छ फेरि आजको यस एपिसोडमा। आज पनि म तपाईँहरू सामु पाठ्यक्रम नै लिएर आएको छु, अध्यापन अनुमति पत्रको, जुन रहेको छ माध्यमिक तहको गणित विषयको पाठ्यक्रम रहेको छ। यसभन्दा अगाडिका पाठ्यक्रम तपाईँलाई आवश्यक पढ्न सक्छ, हेर्न सक्नुहुन्छ हाम्रो भिडियो लिस्टमा गएर। नेक्स्ट एपिसोड तपाईँहरूलाई कस्तो खालको भिडियो आवश्यक पर्छ कमेन्ट बक्समा दिनुहोला, म त्यही अनुसार भिडियोको प्रिपरेसन गर्नेछु तपाईँहरूको लागि। र भिडियो तपाईँ जस्तै तपाईँहरूको साथीलाई पनि आवश्यक पर्न सक्छ, त्यसैले साथीहरूसँग सेयर गर्नुहोस्, च्यानललाई पनि सेयर गर्नुहोस् हुन्छ भने। र यदि यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्, बेल आइकन प्रेस गर्नुहोस्, किनकि यस च्यानलमा तपाईँले शिक्षा सम्बन्धी भिडियो पाउनुहुन्छ। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। ढिला नगरी आउनु, सुरु गरौँ। साथीहरू, हेर्न सक्नुहुन्छ माध्यमिक तह कक्षा 9-12 शिक्षक अध्यापन अनुमति पत्रको लिखित परीक्षा पाठ्यक्रम 2075 भनेर यहाँ भनिएको छ, जुन नेपाल सरकार शिक्षक सेवा आयोगद्वारा बनाइएको हो। पहिलो पत्र गणित, दोस्रो पत्रको लागि मैले आइवटनमा दिएको छु, माथि यहाँ गएर हेर्न सक्नुहुन्छ। यो पहिलो पत्र 65 पूर्णाङ्कको हुनेछ, 35 पूर्णाङ्क दोस्रो पत्रबाट हुनेछ, पेसागत ज्ञानबाट। सो पहिलो पत्र गणितको यो परिचय हेरौँ, पाठ्यक्रमको परिचय। गणित विषयको यस पत्रले माध्यमिक तहको कक्षा 9-12 गणित अध्ययनको विषयगत ज्ञान, सिप, शिक्षण सहजीकरणका तौर तरिका, शैक्षणिक योजना निर्माण र शिक्षण सहजीकरणमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी विशिष्टीकृत सिपलाई समेटेको छ। यसका साथै गणित विषयसँग अन्तर्सम्बन्धित विषयहरूसँगको सम्बन्ध जस्ता विषयहरू समेटिएका छन्। यस पत्रको अङ्कभार 65 कायम गरिएको छ भनेको छ। र उद्देश्यमा तपाईँले हेर्न सक्नुहुन्छ, यस पत्रको उद्देश्य शिक्षण पेसामा प्रवेश गर्न चाहने र खास गरी गणित शिक्षण गर्न चाहने व्यक्तिहरूमा रहेको विषयवस्तुको ज्ञान, सिप, शिक्षण तौर तरिका, मूल्याङ्कन र शिक्षण सहजीकरणमा आवश्यक ज्ञान, सिप, प्रवृत्ति र परिस्थिति अनुकूल निर्णय गर्न सक्ने र माध्यमिक तहको गणित विषय शिक्षणमा आवश्यक क्षमताको परीक्षण गर्न रहेको छ भनेर यहाँ उद्देश्य दिएको छ यस पाठ्यक्रमको। भने खण्ड कमा गणित विषयको विषयवस्तु सम्बन्धी ज्ञान भनेर दिएको छ, 40 पूर्णाङ्कको युनिट 1 रहेको छ। सेट एन्ड नम्बर सिस्टम, जसमा सेट रियल एन्ड कम्प्लेक्स नम्बर सिस्टम एन्ड देयर प्रपर्टिज भनेको छ, जसमा सब युनिटहरू रहेका छन्। 1.1 रहेको छ सेट एन्ड नोटेसन्स, रिलेसन बिट्विन सेट्स, ऑपरेशन्स अन सेट, अल्जेब्रा अफ सेट्स, डिन्युमेरेबल सेट्स एन्ड इट्स कार्डिनलिटी, ओपन एन्ड क्लोज सेट अर इन्टरवल्स भनेको छ 1.1। यसै गरी 1.2 रहेको छ रियल नम्बर सिस्टम्स, जसमा प्रोपर्टिज अफ रियल नम्बर, अर्डर एक्जियम, एब्सोल्युट भ्यालु अफ रियल नम्बर, बाउन्डेडनेस, यसै गरी प्रोपर्टी सुप्रिमम एन्ड इन्फिमम अफ सबसेट अफ रियल नम्बर्स, कम्प्लिटनेस एक्जियम रहेको छ। यसै गरी 1.3 रहेको छ कम्प्लेक्स नम्बर सिस्टम, जसमा इमेजिनेरी युनिट, कम्प्लेक्स नम्बर एन्ड इट्स जियोमेट्रिकल इन्टरप्रिटेसन, कन्जुगेट अफ कम्प्लेक्स नम्बर, एब्सोल्युट भ्यालु अफ कम्प्लेक्स नम्बर, स्क्वायर रुट अफ कम्प्लेक्स नम्बर, पोलर फर्म अफ अ कम्प्लेक्स नम्बर भनेर यहाँ भनेको छ। 1 युनिटमा यति नै दिएको छ भने 2 युनिटमा रहेको छ क्यालकुलस, जसमा रहेको छ फङ्सन, लिमिट, कन्टिन्युटी, डेरिभेटिभ, एन्टी डेरिभेटिभ र कर्भ स्केचिङ रहेको छ, जस अन्तर्गत निम्न बुदाहरू रहेका छन्। कन्सेप्ट अफ फङ्सन, मिनिङ अफ एक्स टु ए, यसै गरी लिमिट अफ अल्जेब्रिक फङ्सन, इन्फिनिटी एज अ लिमिट अफ फङ्सन, लिमिट अफ ट्रिगोनोमेट्रिक फङ्सन, यसै गरी लिमिट अफ लोगारिदमिक एन्ड एक्सपोनेन्सियल एन्ड एब्सोल्युट भ्यालु फङ्सन रहेको छ। यसै गरी दोस्रो बुदा रहेको छ लेफ्ट ह्यान्ड एन्ड राइट ह्यान्ड लिमिट, कन्सेप्ट अफ कन्टिन्युटिज एन्ड डिसकन्टिन्युटिज अफ अ फङ्सन, टाइप्स अफ डिसकन्टिन्युटी,
जसमा अर्डिनरी रिमुभेबल एन्ड इन्फिनिट रहेको छ। यसै गरी तेस्रो बुझा रहेको छ रिलेसनसिप बिट्विन कन्टिन्युटी एन्ड डिफ्रेन्सिएबिलिटी अफ अ फङ्सन, जसमा डेफिनेसन अफ टेन्जेन्ट एज द लिमिट अफ सिकेन्ट लाइन, डेरिभेटिभ अफ फङ्सन एन्ड इट्स जियोमेट्रिकल मिनिङ, बेसिक टेक्निक्स अफ डिफ्रेन्सिएसन, सम रुल, प्रोडक्ट रुल, पावर रुल, क्वेसेन्ट रुल, चेन रुल रहेको छ। यसै गरी डिफ्रेन्सिएटिङ अल्जेब्रिक, ट्रिगोनोमेट्रिक, लोगारिदम एन्ड एक्सपोनेन्सियल फङ्सन, इन्क्रिजिङ एन्ड डिक्रिजिङ फङ्सन, म्याक्सिमम एन्ड मिनिमम भ्यालु अफ फङ्सन इन अ इन्टरभल भनेको छ। यसै गरी 2.4 हेर्न सक्नुहुन्छ कन्सेप्ट अफ एन्टी डेरिभेटिभ्स, टेक्निक्स अफ इन्टिग्रेसन, इन्टिग्रेसन अफ बेसिक अल्जेब्रिक एन्ड ट्रिगोनोमेट्रिक फङ्सन्स, एरियाज एज अ डिफिनिट इन्टिग्रल रहेको छ। यसै गरी 2.5 हेर्न सक्नुहुन्छ इभन फङ्सन, अड फङ्सन, सिमेट्रिसिटी अफ द फङ्सन, इन्क्रिजिङ एन्ड डिक्रिजिङ फङ्सन, पेरियोडिसिटी अफ द फङ्सन, क्यारेक्टरिस्टिक्स एन्ड कर्व स्केचिङ अफ अ लिनियर, प्याराबोलिक, हाइपरबोलिक, सर्कुलर, एसेन्टोटिक, क्युबिक, ट्रिगोनोमेट्रिक एन्ड लोगारिदमिक फङ्सन रहेको छ। यी कुराहरू रहे युनिट 2 अन्तर्गत, र यसै गरी युनिट 3 रहेको छ डिस्क्रिट म्याथमेटिक्स, जसमा लजिक, परम्युटेसन्स एन्ड कम्बाइनेसन, म्याथमेटिकल इन्डक्सन, नम्बर थ्योरी, ग्राफ थ्योरी रहेको छ, जसमा निम्न युनिट सब युनिटहरू रहेका छन्, बुदाहरू रहेका छन्: स्टेटमेन्ट्स, लोजिकल कनेक्टिभ्स, कन्डेन्सल एन्ड बाइकन्डेन्सल स्टेटमेन्ट्स, ट्रुथ टेबल, टाउटोलोजी एन्ड कन्ट्राडिक्सन, आर्गुमेन्ट्स, युलर डायग्राम रहेको छ। यसै गरी 3.2 रहेको छ बेसिक प्रिन्सिपल अफ काउन्टिङ, एरेन्जमेन्ट अफ अब्जेक्ट इन डिफरेन्ट केसेस, जसमा अल डिफरेन्ट, नन अल डिफरेन्ट, सर्कुलर रहेका छन्। यसै गरी सेलेक्सन अफ अब्जेक्ट, कम्बाइनेसन एन्ड इट्स प्रोपर्टिज भनेको छ। यसै गरी 3.3 हेर्न सक्नुहुन्छ कन्सेप्ट अफ म्याथमेटिकल इन्डक्सन, म्याथमेटिकल इन्डक्सन एज अ मेथड अफ प्रुफ, इट्स जेनरल प्रोसेस रहेको छ। यसै गरी 3.4 फन्डामेन्टल कन्सेप्ट इन नम्बर थ्योरी, जसमा वेल अर्डरिङ प्रिन्सिपल, अर्डर एक्जियम, ट्रिकोटोमी ल, प्राइम एन्ड कम्पोजिट एट्सेट्रा, डिभिजिबिलिटी थ्योरी एन्ड इट्स प्रोपर्टिज, GCD एन्ड इट्स प्रोपर्टिज, रिलेटिभली प्राइम नम्बर्स, फन्डामेन्टल थ्योरम अफ एरिथमेटिक, कन्सेप्ट अफ लिनियर डायफेन्टिन इक्वेसन, यसै गरी कङ्ग्रुएन्स मोडुलो एन्ड इट्स प्रोपर्टिज, द डिभिजिबिलिटी टेस्ट रहेको छ। यसै गरी 3.5 हेर्न सकिन्छ बेसिक कन्सेप्ट्स, जसमा भर्टेक्स एज, ग्राफ, डिग्री अफ भर्टेक्स, प्यारल एजेज, लुप, सिम्पल ग्राफ, एम्प्टी एन्ड नल ग्राफ, यसै गरी एडजसेन्ट भर्टिसेस, पेन्डान्ट भर्टेक्स एन्ड एज, आइसोलेटेड भर्टेक्स, मल्टी ग्राफ, यसै गरी रिलेसन बिट्विन भर्टेक्स एन्ड एज इन ग्राफ, कम्प्लिट ग्राफ, कन्सेप्ट अफ वक, पाथ, ट्रेल, साइकल, डिस्कनेक्टेड ग्राफ, कन्सेप्ट अफ सबग्राफ, यसै गरी द कोनिक्सबर्ग ब्रिज प्रब्लम रहेको छ। र यसै गरी 3.6 रहेको छ युलेरियल सर्किट एन्ड युलेरियन ट्रेल, ह्यामिल्टोनियन सर्किट रहेको छ। यसै गरी 3.7 कन्सेप्ट अफ ट्रेस एन्ड बेसिक प्रोपर्टिज, कन्सेप्ट अफ डायग्राफ्स रहेको छ। यी थिए युनिट 3 र भने युनिट 4 रहेको छ स्ट्याटिस्टिक्स, जसमा सेन्ट्रल टेन्डेन्सी, डिस्पर्सन, कोरिलेसन एन्ड रिग्रेसन, स्क्युनेस रहेको छ, जसमा निम्न बुदाहरू रहेका छन्: कन्सेप्ट एन्ड एप्रोप्राइट युज अफ मेजर अफ सेन्ट्रल टेन्डेन्सिज, जसमा मिन, मेडियन, मोड एन्ड क्वार्टाइल भ्यालुज, यसै गरी
4.2 मा कन्सेप्ट एन्ड एप्रोप्राइट युज अफ मेजर अफ डिस्पर्सन, जसमा रेन्ज क्युडी एमडी एसटी एन्ड कोइफिसियन्ट अफ भेरिएसन रहेको छ भने, 4.3 मा कोरिलेसन एन्ड रेग्रेसन एनालाइसिस छ भने, 4.4 मा युज अफ स्क्युनेस रहेको छ। यसरी 5 युनिटमा रहेको छ एनालाइसिस, जसमा एक्जोमेटिक फाउन्डेसन अफ रियल नम्बर, रियल सिक्वेन्स, इन्फिनिट सिरिज एन्ड इन्फिनिट प्रोडक्ट, रेमन इन्टिग्रल, इन्टिग्रेसन बाई पार्ट्स रहेको छ, जस अन्तर्गत निम्न मुद्दाहरू छन्। 5.1 मा एक्जोमेटिक फाउन्डेसन अफ रियल नम्बर, यसै गरी 5.2 मा रहेको छ सिक्वेन्स बाउन्डेडनेस अफ सिक्वेन्सेस, अप्पर एन्ड लोवर लिमिट पोइन्ट्स अफ बाउन्डेड सिक्वेन्सेस, यसै गरी नन कन्भर्जेन्ट सिक्वेन्सेस, मोनोटोनिक सिक्वेन्सेस रहेको छ। यसै गरी 5.3 मा रहेको छ मिनिङ अफ इन्फिनिट सिरिज, कन्भर्जेन्ट सिरिज, डिफरेन्ट टेस्ट अफ कन्भर्जेन्स सिरिज, सिरिज अफ पोजिटिभ एन्ड नेगेटिभ टर्म्स, प्रोडक्ट अफ इन्फिनिट सिरिज रहेको छ। यसै गरी 6 युनिटमा रहेको छ जियोमेट्री, जसमा एक्जामेट्रिक सिस्टम, युक्लिडियन जियोमेट्री, एनालाइटिकल जियोमेट्री, प्लान, कोनिक सेक्सन, स्फियर रहेको छ भने, 6.1 मा रहेको छ एक्जामेट्रिक सिस्टम एन्ड देयर प्रपर्टिज, जसमा एफएस एन्ड एफओज रहेको छ। यसै गरी 6.2 मा रहेको छ युक्लिडियन जियोमेट्री, 6.3 मा एनालाइटिकल जियोमेट्री, जस अन्तर्गत निम्न मुद्दाहरू छन् कोनिक सेक्सन, प्याराबोला, इलिप्स, हाइपरबोला। यसै गरी 6.3.2 मा रहेको छ प्लेन, जसमा जेनरल इक्वेसन, भेरियस फर्म अफ इक्वेसन अफ प्लेन, एन्जल बिट्विन टु प्लेन्स, एन्जल बिट्विन लाइन एन्ड प्लेन, प्लेन थ्रु इन्टरसेक्सन अफ टु प्लेन, लेंथ अफ परपेन्डिकुलर फ्रम अ पोइन्ट टु अ प्लेन, बाइसेक्टर अफ एन्जल। यसै गरी अन्तिम रहेको छ पार्ट वानको एस्फियर, जसमा जेनरल इक्वेसन अफ एस्फियर, इक्वेसन अफ एस्फियर विथ द गिवन डायमिटर, इक्वेसन अफ टेन्जेन्ट प्लेन अन अ एस्फियर रहेको छ। यी थिए युनिट 6 सिलेबस पार्ट 1। सो यसै गरी पार्ट 2 आउँछौँ हामी। पार्ट 2 फुल मार्क्स 25 रहेको छ टिचिङ एन्ड लर्निङ प्रोसेस पेडागोजिकल नलेज भनेर भनेको छ, जसमा रहेको छ युनिट 7 सेकेन्डरी लेभल म्याथमेटिक्स करिकुलम एन्ड प्लानिङ, जसमा इयरली लेसन अन्टिल एन्ड डेली लेसन प्लान, करिकुलम डेभलपमेन्ट मोडल्स, करिकुलम डिजाइन रहेको छ भने 8 युनिटमा रहेको छ बेसिक टिचिङ एन्ड लर्निङ स्ट्राटेजिज, जस अन्तर्गत कोलाबोरेटिभ एन्ड कोअपरेटिभ, इन्डक्टिभ एन्ड डिडक्टिभ, एनालाइसिस एन्ड सिन्थेसिस, कन्सेप्चुअल एन्ड प्रोसिड्युरल, ल्याबोरेटोरी प्रोजेक्ट, प्रब्लम सल्भिङ, ह्युरिस्टिक रहेको छ। यसै गरी 9 युनिटमा रहेको छ कग्नेटिभ लर्निङ थ्योरिज, जसमा पियागेट्स, ब्रुनर्स एन्ड भाइगुत्काइज लर्निङ थ्योरिज रहेको छ। यसै गरी 10 युनिटमा रहेको छ कन्स्ट्रक्टिभिस्ट लर्निङ थ्योरिज, जसमा ट्राइबल, पर्सनल, सोसल एन्ड रेडिकल लर्निङ थ्योरिज रहेको छ। यसै गरी 11 युनिटमा रहेको छ कल्चरल एप्रोच अफ म्याथमेटिक्स टिचिङ एन्ड लर्निङ, जस अन्तर्गत कल्चरल्ली कन्टेक्स्टुलाइज म्याथमेटिक्स टिचिङ, यसै गरी कल्चरल्ली रेस्पोन्सिभ पेडागोजी एन्ड एथ्नोम्याथमेटिक्स एथ्नोपेडागोजी रहेको छ। यसै गरी 12 युनिटमा रहेको छ डेभलपमेन्ट एन्ड युज अफ भेरियस रिसोर्सेस अफ म्याथमेटिक्स टिचिङ, यसै गरी 13 युनिटमा रहेको छ एसेसमेन्ट स्ट्राटेजिज, जसमा रिटर्न प्रोजेक्ट वर्क, प्रेजेन्टेसन, फिल्ड वर्क, जस अन्तर्गत पनि मेजरमेन्ट एन्ड इभ्यालुएसन, फर्मेटिभ एन्ड सम्मेटिभ इभ्यालुएसन, यसै गरी सिएएस, टाइप्स अफ टेस्ट, स्ट्यान्डर्डाइजेसन अफ टेस्ट रहेको छ।
यसै गरी 14 युनिटमा रहेको छ युज अफ आइसिटी इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी इन म्याथमेटिक्स टिचिङ जस अन्तर्गत उपधार रहेका छन् आइसिटी फर कन्टिन्युस प्रोफेसनल डेभलपमेन्ट जस अन्तर्गत इन्फर्मेसन रिट्रिभ सर्च म्यानेज नलेज अफ अन आइसिटी कम्पेन्टेसिस यसै गरी आइसिटी फर कन्टेन्ट इन्हान्समेन्ट जस अन्तर्गत युज अफ भेरियस आइसिटी टुल्स टु एक्सप्लोर म्याथमेटिक्स नलेज यसै गरी अन्तिम रहेको छ आइसिटी एज अ डेलिभरी टुल जस अन्तर्गत युज अफ आइसिटी मोबाइल मल्टिमिडिया सफ्टवेयर अनलाइन मटेरियल्स एट्सेट्रा इन क्लासरुम टिचिङ फर स्पेसिफिक म्याथमेटिकल कन्टेन्ट्स रहेको छ यी थिए पार्ट वान र पार्ट टूको सम्पूर्ण पाठ्यक्रम तपाईँहरू समूह मैले प्रस्तुत गरेँ र प्रश्न निर्माण योजनामा यहाँ हेर्न सक्नुहुन्छ खण्ड क र खण्ड खबाट कसरी प्रश्नहरू दिइनेछ भनेर यहाँ दिएको छ सो यहाँ खण्डको अन्तर्गत हेर्छ सुरुमा खण्डको अन्तर्गत रहेको छ युनिट वानबाट सेट एन्ड नम्बर सिस्टम जसबाट 7000 प्रश्न हुनेछ एक अङ्क भारले भने यसै गरी युनिट टू क्यालकुलसबाट चाहिँ आउनेछ 6 प्रश्न एक अङ्क भारले यसै गरी युनिट थ्रीबाट डिस्क्रिट म्याथमेटिक्सबाट 7 प्रश्न एक अङ्क भारले आउनेछ भने चौथो युनिट स्ट्याटिस्टिक्सबाट चाहिँ 7 प्रश्न एक अङ्क भारले आउनेछ यसै गरी पाँचौँ युनिटमा एनालाइसिसबाट आउनेछ 7 प्रश्न एक अङ्क भारले यसै गरी अन्तिम 6 युनिटबाट आउनेछ जियोमेट्रीबाट आउनेछ 6 प्रश्न एक अङ्क भारले गरेर 40 प्रश्न यहाँ पुग्छ सो बाँकी खण्डको शिक्षण कलामा चाहिँ युनिट 7 सेकेन्डरी लेभल म्याथमेटिक्स करिकुलम एन्ड प्लानिङबाट एउटा प्रश्न आउनेछ 5 भारले यसै गरी युनिट 8 र 9 बेसिक टिचिङ एन्ड लर्निङ स्ट्राटेजिज र कोग्नेटिभ लर्निङ थ्योरिज दुईवटा युनिटबाट एउटा प्रश्न आउँछ 5 यसै गरी 10 युनिट कन्स्ट्रक्टिभिस्ट लर्निङ थ्योरिज र 11 युनिट कल्चरल एप्रोच अफ म्याथमेटिक्स टिचिङ एन्ड लर्निङबाट आउनेछ एउटा प्रश्न 5 भारले र यसै गरी 12 युनिट डेभलपमेन्ट एन्ड युज अफ भेरियस रिसोर्सेस इन म्याथमेटिक्स टिचिङ जस अन्तर्गतबाट एउटा प्रश्न आउनेछ 5 भारको र यसै गरी 13 युनिट एसेसमेन्ट स्ट्राटेजिज र 14 युनिट युज अफ आइसिटीबाट चाहिँ एउटा प्रश्न आउनेछ 5 सो यो थियो टोटल 65 सिलेबस मैले तपाईँहरूलाई साभार गरेँ र द्रष्टव्यमा यहाँ तपाईँले ध्यान दिनुपर्ने कुराहरू दिएको छ जसमा पहिलो रहेको छ प्रश्नपत्र तयार गर्दा संज्ञानात्मक तहका सबैजसो क्षेत्र समेटिनेछन् यसै गरी विषयगत प्रश्नपत्रहरूमा सृजनशीलता र शिक्षणसँग सम्बन्धित व्यवहारिक पक्षहरू मापन गर्ने उद्देश्य राखिनेछ भने कण्ठस्थ गरिदिएका जवाफभन्दा शिक्षण सिकाइसँग सम्बन्धित व्यवहारिक पक्षहरूको विश्लेषण विवेचना तथा समस्याको समाधान गर्दै दिएका मौलिक तथा सृजनात्मक उक्तिलाई प्रोत्साहित गर्नेछ यसै गरी खण्ड ख अन्तर्गतका शिक्षण कलासँग सम्बन्धित प्रश्नहरू खण्ड कमा दिइएका विषयवस्तु व्यावहारिक पक्षसँग जोडेर तयार गरिनेछन् भने लामो उत्तर आउने प्रश्नहरू शिक्षणमा सूचना प्रविधिको प्रयोगलाई समेत ध्यान दिइनेछ भनेको छ सो साथीहरू यो थियो माध्यमिक तहको अध्यापन अनुमति पत्रको लागि आवश्यक पाठ्यक्रम मैले तपाईँहरूलाई सामना गरेँ भिडियो कसो लाग्यो कृपया फिडब्याक दिनुहोला र तपाईँ जस्तै तपाईँको साथीहरूलाई पाठ्यक्रम यो च्यानल आवश्यक पढ्न सक्छ त्यसैले उहाँहरूसँग सेयर गर्नुहोला र भिडियो अहिलेसम्म हेरिराख्नु भएको छ र लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस् र भेट होला यस्तै नेक्स्ट एपिसोडमा भन्दै आजको समस्याबाट बिदा हुन चाहन्छु नमस्कार फेरि भेट होला